गाइस गुड मर्निङ छ। अलि बिहान बजिरहेको छ 5:30। उठिसकेमा उठेर नुहाइ गरेर अब जनको भित्र भित्र जाने हो चाय बनाउने अनि पिने। चलो आजको दिन सुरु गरौँ। लेट्स गो। हे गाइस, सो हिजोको बर्ड्सले बच्चा दियो कि दिएन हेर्छु है। यहाँ रोक्नु म तपाईँलाई पनि देखाउँछु। सो अन्डा छन्। हे गाइस, सो म अहिले यहाँ म्याच हेर्न आएको छु। हैदराबाद आइपिएल के भन्छन् लखनऊ र हैदराबाद सनराइज हैदराबादको म्याच छ। सो हेर्न आएको थिएँ। ट्राफिक एकदम धेरै छ। गाडी पार्क गरेर जान्छु अब एकछिनमा। अब 3:30 बजेको म्याच छ। सो बुलोगमा गर्नु लगाइस। भित्र केही गाना बजेको छैन भनेपछि म पनि रेकर्डिङ गर्नु पर्ला हल्का थोरै थोरै। सो हेर्नु गाइस, ट्राफिक बहुत धेरै छ। 3:30 बजेको म्याच छ। म हल्का ट्राफिक हुन्छ धेरै हुन्छ भनेर छिटो आएको, बट ट्राफिक यति धेरै छ यहाँ हेर्न सक्नुहुन्छ। यता पनि चाहिँ यता राइट पनि लेफ्टमा पनि बहुत धेरै ट्राफिक छ। स्टेडियम त्यहाँ अगाडि छ, धेरै नजिक छैन। यहाँ चाहिँ अगाडि छ, धेरै नजिक छैन, बट ट्राफिक बहुत छ। सो भित्र चान्स मिल्छ भनेपछि म पनि रिकर्ड गर्छु गाइस। मसँग पनि 2टा टिकट छन्, एउटा म छ एउटा मेरो साथी छ। भिआइपी टिकट छन् कार पार्किङको। अनि कस्तो गाडी चलाएको छ सरले हेऱ्यो। हे गाइस, फाइनली म स्टेडियम देखा आइसकेँ। सो म्याच भयो त राम्रै गयो। सो लखनऊले त हान्दियो, मैले ढ्यास चलाएर टक्क लखनऊले जितिसक्यो म्याच आजको। हैदराबाद सनराइज हारिसक्यो। सो यतिसम्मको थियो गाइस आजको ब्लगमा। भर्खर आएको ट्राफिक भयो थियो, त्यहाँ रेकर्ड गर्न चान्स पनि मिलेन। सो यतिसम्मको थियो गाइस आजको भिडियो। सो सानो छोटो मिठो ब्लग। सो मनपर्छ भने चाहिँ लाइक चाहिँ सब्सक्राइब गर्नु होला। सो म रुममै आएको छु गाइस। यहाँ के भन्छन् रुममा अब। सो यही हो गाइस रुम। भर्खर रुम बिहान मिलाएर गएको थिएँ। अनि यस्तै छ रुम त, अब के गर्नु अब। यस्तै छ रुम। अनि यहाँ मेरो एयरपोर्ट छ यहाँ। ब्याट्री खत्तम छ यसमा पनि। यसमा ब्याट्री चार्ज गर्नु पर्ने छ यसमा। अब त्यतिसम्म गाइस। पानीको बत्ती कता कता खस्छ। सो गाइस एन्ड गर्छ आजको ब्लग। सो मनपर्छ भने चाहिँ लाइक चाहिँ सब्सक्राइब गर्नु होला। सो थ्याङ्क फर वाचिङ गाइस। यस्तो सपोर्ट बनाइराख्नु होला। सो लभ यु अल अफ यु। सो थ्याङ्क यू।